नमस्ते अनि स्वागत छ यहाँलाई नेप-टेकमा। साथीहरू, आजको भिडियोमा हामी एउटा यस्तो टपिक लिएर आएको छु जुन चाहिँ अहिलेको एकदमै हाइलाइटमा छ र हजुरहरूले पनि न्युज मिडियाहरू सोशल साइटमा एकदमै सुन्नुभएको होला। आउनुहोस् त्यसको बारेमा हामी आज डिटेलली चर्चा गर्नेछौँ। अहिलेसम्म हजुरले बुझिसक्नु भएको होला म के को बारेमा आज चर्चा गर्नेछु भनेर। हजुरले मेरो कम्प्युटरको स्क्रिनमा पनि देख्दै हुनुहुन्छ र त्यही शब्द मेटाभर्स जुन चाहिँ एउटा 3D भर्चुअल दुनियाँ हो, यसकै बारेमा यो मेटाभर्स के हो र यसको चाहिँ ओरिजिन कसरी भयो, यो टपिकलाई लिएर हामी आज चर्चा गर्नेछौँ। यदि हजुरहरू नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुहोस् साथीहरू, भिडियोलाई अगाडि बढाउँ। कल्पना गर्नुहोस् त, हजुरहरू आफ्नो रुममा बसेर आफ्नो साथीभाइहरूसँग भेट्दै हुनुहुन्छ, बोल्दै हुनुहुन्छ, तर रियलमा होइन, एउटा 3D भर्चुअल इफेक्टमा एउटा हेडसेट र चस्माको मद्दतले हजुर चाहिँ त्यो सबै साथीभाइहरूसँग भेटेर एकदम रियल जसरी नै हजुरले अनुभव गरेर भेट्दै बोल्दै हुनुहुन्छ। यो सुन्दा अनौठो लाग्छ, तर यस्तै नै केही लिएर आउँदैछ मेटाभर्सले। मेटाभर्स एउटा यस्तो अपकमिङ टेक्नोलोजी हो जसले चाहिँ एउटा भर्चुअल वर्ल्ड क्रिएट गर्न सक्छ। मेटाभर्स यो चाहिँ दुई शब्दले बनेको छ, मेटा एन्ड भर्स। मेटा चाहिँ ग्रीक वर्डबाट लिएको हो। ग्रीकमा मेटा भनेको एउटा बियोन्ड भनेर बुझिन्छ र युनिभर्सबाट लिएको भर्स। जब मेटाभर्स सँगै हुन्छन् यसलाई चाहिँ हामी के बुझ्न सक्छौँ, बियोन्ड दि युनिभर्स। युनिभर्स भन्दा पनि पर भनेपछि त्यो एउटा यस्तो कन्सेप्ट छ जुन चाहिँ एकदम बियोन्ड द युनिभर्स छ। यसरी चाहिँ मेटाभर्स भनेर एक्सप्लेन गरिएको छ। सरल भाषामा मेटाभर्स भनेको एउटा आर्टिफिसियल्ली क्रिएटेड वर्ल्ड भनेर हामीले बुझ्न सक्छौँ। मेटाभर्सको रिलेटेड एउटा यस्तो शब्द छ जसलाई हामी मल्टिभर्स भनेर पनि भन्छौँ। यो हामीले धेरै सुनेका पनि होला, किनकि हाम्रो लेटेस्ट स्पाइडरम्यानको मुभीमा पनि यसको युज गरिएको छ। र मल्टिभर्सले कुन कन्सेप्टलाई देखाएको छ भने हाम्रो ब्रह्माण्डमा चाहिँ मल्टी युनिभर्सहरू छन्, धेरै नै युनिभर्सहरू छ भन्ने कुराहरू यो मल्टिभर्सको कन्सेप्टले जनाउँछ। यो त थियो मल्टिभर्सको बारेमा। अब हामी जाऊँ मेटाभर्सकै बारेमा हामी चर्चा गरौँ। मेटाभर्स मतलब एउटा आर्टिफिसियल्ली क्रिएटेड गरेको भर्चुअल वर्ल्ड भनेर हामी बुझ्छौँ। हुन त हामीले अहिले प्रयोग गरिरहेको इन्टरनेट पनि एउटा यसमा पनि आफ्नै बेग्लै दुनियाँ छ, तर यो 2D डाइमेन्सनलमा छ। हामीले यसलाई चाहिँ 2D मा मात्र हेर्न र देख्न सक्छौँ। तर मेटाभर्सको कन्सेप्टबाट यदि हजुरहरू मुभीहरू, गेमहरू हेर्नुहुन्छ भने तपाईँले के पाउनुहुन्छ भने तपाईँ त्यो ठाउँमा रियल्ली हुनुहुन्छ र तपाईँले नजिकबाट त्यसलाई चाहिँ हेर्दै हुनुहुन्छ। फर इक्जाम्पल, यदि हजुर क्रिकेट म्याच हेर्दै हुनुहुन्छ भने हजुरले आफूलाई त्यो स्टेडियममा पाउनुहुनेछ र त्यहाँ भएको सम्पूर्ण एक्टिभिटीहरूलाई क्लोजली मोनिटर गरेर एकदम रियल जस्तै फिल गरेर हजुरले मेटाभर्स भर्चुअल इफेक्टको माध्यमबाट अनुभव गर्न सक्नुहुन्छ। मेटाभर्सको नाम सुरुमा 1992 मा एउटा साइन्स फिक्सन बुक जसको नाम स्नो क्रैश भन्ने थियो, त्यो बुकमा उल्लेख गरिएको थियो र यो बुक चाहिँ नील स्टोफेन्सले लेखिएको बुक थियो। यो बुकमा यस्तो डिस्टोपियन वर्ल्डको बारेमा एक्सप्लेन गरेको छ जुन चाहिँ एउटा असली दुनियाँ डिस्ट्रोय भइसकेको हुन्छ र त्यहाँ चाहिँ ह्युमन हेबिटेटको लागि त्यो सुइटेबल हुँदैन र मानिसहरू आफ्नै घरमा रुममा बसेर ती सम्पूर्ण रियल लाइफमा गर्ने एक्टिभिटीहरू भर्चुअली गरिरहेको देखाइएको छ र त्यो सबै एक्टिभिटीहरू भर्चुअली उनीहरू भेट्ने, भर्चुअली मिटिङ गर्ने, भर्चुअली सपिङहरू गर्ने, सबै कुराहरू भर्चुअली गर्ने, यस्तो कुराहरू त्यो बुकमा चाहिँ लेखिएको छ र त्यो सम्पूर्ण एक्टिभिटीहरूलाई चाहिँ एउटा आर्टिफिसियल वर्ल्डलाई चाहिँ जनाउनको लागि यो नाम युज गरिएको थियो मेटाभर्स। त्यसपछि गेम आयो 2003 मा सेकेन्ड लाइफ भनेर। यो गेममा मान्छेहरू आफ्नो कम्प्युटरमा खेल्न सक्थे र त्यसभित्र एउटा आफ्नै बेग्लै दुनियाँ क्रिएट गर्न सकिन्थ्यो र त्यो दुनियाँमा मान्छेहरूले चाहिँ आफ्नो सामानहरू किन्न सक्ने, नयाँ मान्छेहरूलाई चाहिँ भेट्न सक्ने र इच एन्ड एभ्रिथिङ भर्चुअली चाहिँ आफ्नो एउटा वर्ल्ड क्रिएट गर्न सक्ने त्यो गेममा फिचर्स थियो। भनेपछि अब चाहिँ मेटाभर्स भनेको हाम्रो फ्युचर वर्ल्ड हो
र यसले चाहिँ भविष्यमा धेरै नै यस्तो टेक्नोलोजीहरूको डेभलप गर्नेछ जुन चाहिँ धेरै कुराहरू मान्छेले भर्चुअली गर्न सक्छौँ। अब हामीले बुझ्नुपर्दा मेटाभर्स भनेको एउटा 3D भर्चुअल आर्टिफिसियल वर्ल्ड हो भनेर हामीले बुझ्यौँ। तर मेटाभर्स अब केबाट बन्छ, यो कसरी डेभलप हुँदैछ भन्ने बारे पनि हामी बुझौँ। मेटाभर्स बनाउन धेरै टेक्नोलोजीहरू एक्जिस्टिङ भइसकेका छन् र धेरै टेक्नोलोजीहरू छ जसले चाहिँ मेटाभर्सलाई बनाइरहेको छ। यसरी नै पहिलो नम्बरमा आउँछ भर्चुअल रियालिटी हो। भर्चुअल रियालिटी भनेको एउटा यस्तो टेक्नोलोजी हो जुन अलरेडी एक्जिस्टिङ छ, हामीहरूले अलरेडी त्यसलाई चाहिँ प्रयोगमा ल्याइसकेका छौँ र त्यो टेक्नोलोजीलाई फिल गर्न हामीले चाहिँ एउटा 3D हेडसेट अथवा ग्लासको मद्दतबाट त्यसलाई चाहिँ हामी फिल गर्न सक्छौँ। हामीले चाहिँ त्यो युज गरेर हामीले चाहिँ एउटा भर्चुअल इफेक्टको आनन्द लिन सक्छौँ। त्यसै गरी अर्को टेक्नोलोजी छ आर्गुमेन्टेड रियालिटी भनेर छ। यसले चाहिँ के गर्छ भने एउटा रियल वर्ल्डमा केही आर्टिफिसियल इलिमेन्टहरूलाई चाहिँ एड गरेर एउटा चाहिँ भर्चुअल इफेक्ट एउटा क्रिएट गर्छ। यसलाई चाहिँ आर्गुमेन्टेड रियालिटी टेक्नोलोजी भनेर भनिन्छ। यसको राम्रो इक्जाम्पल हाम्रो चाहिँ एउटा स्मार्टफोनमा आएको गेम छ जुन चाहिँ पोकेमन गो भन्ने गेम छ। त्यसमा चाहिँ मजाले चाहिँ यो बारेमा देखाइएको छ कसरी एउटा आर्टिफिसियल पछाडिको दुनियाँमा चाहिँ इलिमेन्टहरू एउटा आर्टिफिसियल इलिमेन्टहरू एड गरेर चाहिँ देखाइएको छ। त्यो हामीले चाहिँ पोकेमन गो गेमबाट हामीले यसको इक्जाम्पल लिन सक्छौँ। त्यसरी नै अर्को इक्जाम्पल छ एउटा गुगल ग्लास जुन चाहिँ निकै चर्चामा आएको थियो 2013-14 हजुरहरूले सुन्नुभएको होला। धेरै जसो मान्छेहरूले त्यसलाई चाहिँ प्रयोग पनि गरे, जसमा चाहिँ हामीले त्यो ग्लास लगाएर बाटोमा हिँड्दाखेरि साइडमा चाहिँ म्यापहरू देखाउने र अथवा डाइरेक्टली हामीले त्यो ग्लास लगाएर भिडियो कलिङहरू गर्न सक्ने यस्तो फिचरहरू थियो। तर यो प्रयोगमा आउँदाखेरि केही क्रिटिसाइजहरू पनि आयो यो बारेमा, किनकि यो चाहिँ अब सेक्युरिटीका हिसाबले धेरै जस्तो कम्पनीहरूले चाहिँ गुगल ग्लास लगाएर चाहिँ भित्र आउन एलाउ गरेको थिएन, ब्यान गरिएको थियो, किनकि हामीले त्यहाँदेखि चाहिँ डाटाहरू चाहिँ चोरिन सक्ने, रिकर्डिङहरू गर्न सक्ने भनेको एउटा प्राइभेसीलाई पनि यसले चाहिँ असर गर्ने भएको भएर त्यो टेक्नोलोजी त्यति चाहिँ सफल हुन सकेन। तर आगामी दिनहरूमा अब यो अपडेटेड भएर अभियसली केही राम्रो टेक्नोलोजी सेक्युरिटीका साथ आउँछ होला। यसरी नै अब हामीले बुझ्यौँ मेटाभर्स भनेको यस्तो टेक्नोलोजीहरूले मेटाभर्सलाई बनाउँदैछ र डेभलप गर्दैछ। अब यो जब मेटाभर्स वर्ल्ड हुन्छ, भर्चुअल वर्ल्ड भइसक्छ, त्यतिखेर चाहिँ हामीलाई यो युज गर्न के हुन्छ, धेरै डाटाहरू हामीले रिसिभ गर्नुपर्ने, अपलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि के हुन्छ, हामीले नर्मल इन्टरनेटले चाहिँ यो मेटाभर्स आर्टिफिसियल वर्ल्डमा चाहिँ हामीले आर्टिफिसियल वर्ल्डमा चाहिँ काम गर्दैन। त्यसका लागि हामीलाई 5G इन्टरनेटको आवश्यक हुन्छ। इन्टरनेटमा पनि अपडेटेड गर्नुपर्ने हुन्छ। त्यसै गरी सबै कुरा भर्चुअली गर्ने भइसकेपछि के हुन्छ, यसमा चाहिँ डाटा सेक्युरिटीको एकदमै हाई चान्सेस हुन्छ। डाटालाई चाहिँ एकदमै सेक्योर राख्नु पर्यो। इच एन्ड एभ्री कुराहरू भर्चुअली हुन्छ भने सबैको डाटाहरू चाहिँ रिकर्डेड भइरहेको हुन्छ। त्यो चाहिँ ह्याक नहोस् भनेर हामीले चाहिँ त्यहाँनिर एउटा सोसियल सेक्युरिटीको बारेमा पनि एकदमै ध्यान पुर्याउनु पर्ने हुन्छ र त्यसलाई चाहिँ मोनिटरिङ गर्न, कन्ट्रोलिङ गर्न ब्लकचेन सेक्युरिटी सिस्टमको युज गरिनेछ। र त्यसै गरी सबै कुराहरू अब भर्चुअली पर्चेजिङदेखि लिएर भर्चुअली एभ्रिथिङ गर्छ भने त्यहाँनिर फिजिकल करेन्सीको पनि कुनै अस्तित्व रहन्न। त्यो बेला त्यतिखेर मान्छेहरूले डिजिटल करेन्सीहरू युज गर्छ र त्यस्तो समयमा डिजिटल करेन्सीले एकदमै राम्रो भूमिका खेल्छ। लाइक क्रिप्टो करेन्सी, बिटकोइनहरू जुन अहिले छ, त्यतिखेर यसले चाहिँ एकदम राम्रो मार्केट लिनेछ। सबै ट्रान्ज्याक्सनहरू त्यस्तो कुराहरू डिजिटल करेन्सीबाट हुन्छ। र अब भर्चुअली ल्यान्डहरू किनबेच पनि भविष्यमा सबै यो भर्चुअली हुन्छ भने त्यसको लागि पनि एउटा सेक्युरिटी, अब प्रपर्टी एकबाट अर्कोसँग ट्रान्सफर हुनलाई चाहिँ कुन टेक्नोलोजीहरू युज हुन्छ, त्यसमा पनि NFT भन्ने नन फन्जिबल टोकन भन्ने सिस्टमहरू युज गर्ने सुन्नमा आएको छ। यो कुराहरूले गर्दाखेरि भोलिको दिनहरूमा इच एन्ड एभ्रिथिङ हामी भर्चुअली एक्सपिरियन्स गर्न सक्छौँ। अब मेटाभर्स एउटा आर्टिफिसियली क्रिएटेड गरेको वर्ल्ड हो, तर यो रियलमा अहिलेसम्म एक्जिस्टिङ भएको छैन। तर एउटा फ्युचरमा चाहिँ हुन सक्ने एउटा सम्भावना हो कि मेटाभर्स भविष्यमा एक्जिस्ट गर्ला। गरिसकेपछि यसको फाइदाहरू के छ र यसको बेफाइदाहरू के छ। अभियसली हरेक कुराहरूका फाइदा र बेफाइदा त हुन्छन् नै।
यो चाहिँ फाइदा के छ भन्दाखेरि हामीहरू आफ्नै रुममा आफ्नै एउटा सानो रुममा बसेर चाहिँ एउटा दुनियाँमा रियल लाइफमा गर्ने हरेक कुराहरू हामी चाहिँ भर्चुअली चाहिँ त्यसलाई चाहिँ एक्सपिरियन्स गर्न सक्छौँ। धेरै कुराहरू हामीसँग एउटा 3D वर्ल्ड क्रिएट हुन्छ भनेपछि त्यो एउटा इन्ट्रेस्टिङ पार्ट छ। त्यसलाई हेर्दाखेरि टेक्नोलोजी हो, टेक्नोलोजीले चाहिँ एकदमै मान्छेलाई चाहिँ सुविधाहरू दिन्छ, त्यसको चाहिँ फाइदाहरू त छँदै नै छ। तर नेगेटिभ एस्पेक्टहरू के छ त? नेगेटिभ एस्पेक्टको कुरा गर्ने हो भने मेटाभर्समा इच एन्ड एभ्री डाटा मान्छेको रिकर्डेड हुन्छ र यो सबै भर्चुअल एउटा डिजिटल सिस्टम हुन्छ र यहाँनिर मान्छेको एउटा प्राइभेसी एउटा डाटाको चाहिँ मिसयुज हुन सक्ने चान्सेस धेरै देखिन्छ। सेक्युरिटीको रिजनमा धेरै कुराहरू ह्याकिङ हुनेदेखि लिएर पर्सनल डाटाहरू चाहिँ चोरिन सक्ने यी कुराहरू एकदमै नेगेटिभ पोइन्ट नै देखिन्छन् यसमा। र अर्को कुरा के हो भने यो मेटाभर्स भनेको एउटा कम्पनी या व्यक्तिले क्रिएट गरेको एउटा वर्ल्ड हो र हामी सबैको डाटा कुनै एउटा कम्पनी या कुनै एउटा मान्छेसँग हुन्छ भने त्यो भनेको एकदम त्यो पनि एउटा हाई रिस्कको कुरा नै मानिन्छ, किनकि हामीलाई मोनिटर कुनै एउटा मान्छेले गरिरहेछ भनेपछि त्यहाँनिर चाहिँ एउटा नेगेटिभ पोइन्ट देखिन्छ। र हजुरहरूलाई के लाग्छ, मेटाभर्स फ्युचरमा एक्जिस्ट होला के मेटाभर्स राम्रो हो या होइन? यो बारेमा हजुरहरूको राय सल्लाह सुझावहरू के छ तल कमेन्ट्समा गएर कमेन्ट्स गरिदिनु होला। आशा छ आजको भिडियो हजुरलाई इन्फर्मेटिभ लाग्यो होला र मेटाभर्सको बारेमा हजुरले केही बुझ्नुभयो होला। आगामी दिनहरूमा पनि हामी यस्तै केही भिडियोहरू लिएर आउनेछौँ। अहिलेको लागि हामी छुट्टिन्छौँ। धन्यवाद।